यो बेला यो परिवारलाई ठूलो दुःखको पहाडले चापेको छ। आमा बुबाले सन्तान, श्रीमतीले श्रीमान, छोराछोरीले आफूलाई माया गर्ने बुबा, छिमेकी आफन्तले आफ्नो छिमेकी आफन्त गुमाएको पीडा। यो समय साँच्चीकै कठिन समय छ उहाँहरूको लागि। छोरीलाई आफूले नखाउँदासम्म खानुहुन्थेन। पहिला छोरीलाई एक गाँस आफूले खाने, छोरीलाई खुवाउने, अनि बल्ल आफू खानुहुन्थ्यो। आफ्नो परिवारको सदस्य अन्य केटीसँग मृत अवस्थामा भेटिँदा र प्रहरीले उहाँलाई हत्या नै गरेको हो भन्दा धेरै पीडा थपियो यो परिवारमा। मैले केही सोच्न सकेको छैन। कमाउने मान्छे गइसक्यो। अब यी छोराछोरीलाई के गरी पढाउने हो, लेखाउने हो। अब कहिले देख्न पाउँछौँ र हामीले कहिले पनि देख्न पाउन। मनमा के थियो, कस्तो थियो, 1 महिना अगाडि नै हाम्रो भेट भएको थिएन। केही भन्न पनि पाएन, न उहाँले भन्नुभयो न मैले केही कुरै गर्न पाएन। छोराछोरीको बारेमा के सोच्नु भएको थियो केही भन्नै पाउनु भएन। जसले हर पल आफू दुःखमा रहेर पनि आफ्नो परिवारको खुसीको लागि मात्र सोच्दछ नि, ऊ सधैँका लागि टाढा हुँदा साँच्चीकै त्यो परिवारमाथि कति ठुलो जोड पर्दछ। झगडा गर्ने, सधैँ मारपिट पार्ने, जार रक्सी खाने, जताकै उतै बिलाउने भइदिए पनि बिर्सिँदै जाँदा सानो कुरामा पनि मलाई सहयोग गर्ने, खाना पकाउन, भाँडा माझ्न, जे कुरामा पनि हो कि मैले केही गर्न त सक्दिनस् भन्ने, जे गर्दा पनि आफै अगाडि लाग्ने। बिचरा यी साना छोराछोरी बुढा भएका बुबा आमा अनि उमेरमै विधवा हुन परेकी यी चेली। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म भने बाँके जिल्लाको सम्झनामा आएको छु। दर्शकबिन केही दिन अगाडि बर्दिया जिल्ला बाँसगढी नगरपालिका 3 मा एउटा दुःखद घटना घटेको थियो। एकजना महिला झुन्डिएको अवस्थामा र पुरुष खाटमा सुतिरहेको अवस्थामा मृत फेला परिसके पछाडि यो घटना अनुसन्धानमा रहेको छ। के कारणले यो घटना घट्यो यो भने प्रहरीले अनुसन्धान गरिरहेको छ। तर आज भने म यो भिडियो जो मृतक ललित थापाको परिवार को एउटा दुःखको परिस्थितिलाई देखाउँदैछु तपाईँहरू माझ। उहाँको अवस्था के कस्तो छ त बुझिदिनु होला भनेर धेरै दर्शकहरूले हामीलाई भनिरहेको हुँदा पनि आज हामी उहाँकै घरमा आएका छौँ र मेरो कार्यक्रममा आज उहाँको श्रीमती, त्यस पछाडि छोराछोरी अनि त्यसपछि आमा हुनुहुन्छ। छोराछोरी पनि एकदमै सानो हुनुहुन्छ, तपाईँले भिडियोमा देखिराख्नु भएको छ। बिचरा यी नाबालक जसको अब आफ्नो बुवा हुनुहुन्न, धेरै पीडा छ। यो पीडामाथि हामी पीडा थप्दैनौँ, तर उहाँहरूको समस्या के छ भन्ने कुरा चाहिँ हामी बुझ्नेछौँ अब कार्यक्रममा। तपाईँहरू सबैलाई स्वागत छ। नमस्कार। नमस्ते। आमालाई पनि नमस्ते। नमस्ते। नानी बाबुहरू सन्चै हो? सन्चै छौ? नानीको नाम के हो नि? तिम्रो नाम के हो भन त? ग्रीष्मा। के रे? ग्रीष्मा थापा। ग्रीष्मा हो। अनि बाबुको नाम? हेमन्त थापा। हेमन्त थापा। कतिमा पढ्छौ नि ग्रीष्मा चाहिँ? कतिमा पढ्छौ तिमी अहिले? भन त, अङ्कला भनिदेऊ त। कतिमा पर्दैन। पढ्दिनौ तिमीले अहिले? सानै छौ होइन? अब नाम गर्नु। ए ऊ चाहिँ बहिनी, ऊ चाहिँ दाइ हो? तिमी 3 मा पढ्दैछौ। अब बालबच्चा पनि एकदमै सानो छन्। तपाईँहरूको परिवारमा एक किसिमको एकदमै दुःखको अवस्था सिर्जना भयो। काम गरेर जीविका पार्जन गर्नुहुन्थ्यो होइन? सिजीमा काम गर्नु त तपाईँको श्रीमान चाहिँ के भन्न मन लागिरहेछ। अब यो पछिल्लो समयमा हामीले जसरी तपाईँको श्रीमान मृत अवस्थामा भेटिसके पछाडि चाहिँ हामीले जसरी समाचार सम्प्रेषण गऱ्यौँ, जसरी दर्शकहरूमाझ यो समाचार होइन प्रस्तुत गरेका थियौँ, धेरै ठाउँबाट तपाईँहरूको परिवारको लागि धेरै मायाको जुन कुरा पनि गर्नुभएको छ। र यो घटना चाहिँ उहाँहरूले पनि कमेन्टमा धेरै कमेन्टहरू आइरहेको छ कि यो घटना चाहिँ कसैले घटाएको हो, उहाँ चाहिँ आफै मर्नु भएको होइन, यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ राम्रोसँग भनेर भनिराख्नु भएको छ कमेन्टमा पनि। तपाईँहरूको अवस्था चाहिँ के छ दिदी अहिले? अब हजुर त आज कति दिन भयो? 15 दिन भयो। 15 दिन भयो क्रियाबाट अम्किसक्नु भएको छ। हजुर। अब अहिले हजुरको अवस्था के कस्तो छ? कसरी अब आफ्नो जीवन अगाडि कसरी बढाउने कोसिस गर्दै हुनुहुन्छ? कसरी आफूलाई सम्हाल्नु भएको छ? छोराछोरी पनि सानै छन्। तपाईँले आफ्नो घर होइन, घरमा आमा बुवा पनि हुनुहुन्छ, तपाईँको श्रीमान र तपाईँ हुनुहुन्थ्यो होइन घरमा मेन भनेको, मुख्य भनेको। अहिले श्रीमान छोडेर जानुभएको छ। कसरी अबको आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ तपाईँले? अब कसरी बढाउँ मैले केही सोच्न सकेको छैन। कमाउने मान्छे गइसक्यो। अब यी छोराछोरीलाई के गरी पढाउने हो, लेखाउने हो।
अहिलेको काम पनि टार्न गाह्रो भयो मैले कसरी मिलाएर गरेको छु हजुर जस्तो कि अब उहाँ चाहिँ सिजीमा काम गर्नुहुन्थ्यो होइन सिजीमा काम गर्दाखेरि चाहिँ अब यो मैले जुन यतापट्टि दर्शकहरूले देखिराख्नु भएको छ यो घर पनि बनाउनु भएको छ होइन तपाईँहरूको आर्थिक अवस्था यसरी बाहिरबाट हेर्दाखेरि चाहिँ आर्थिक अवस्था कुरा गर्दैछु अरू त तपाईँलाई चोट एकदम ठुलो चोट छ तर तपाईँलाई आर्थिक अवस्था कुरा गर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि स्थिति गाह्रो अवस्था देखिनँ मैले खासमा यो घर चाहिँ कसरी बनाउनु भयो ललितले नै काम गरेर बनाउनु भयो कि कसरी गर्नु यही काम गरेर हो किस्तामा हो घर पनि ल्याउँदै तिर्दै गर्ने हिसाबले गर आज ऋण पनि सबै त्यत्तिकै छ अब तिर्ने मान्छे गइसके कसले त्यो महिना किस्ता पर्छ भनेपछि यो घर जुन देख्नमा चाहिँ ठुलो घर देखिन्छ तर यो घर बनाउँदाखेरिको जुन ऋण चाहिँ त्यो चाहिँ तपाईँहरूले तिर्दै हुनुहुन्छ होइन तिर्दैछौँ तिर्न आज धेरै बाँकी छ गाउँघरमा पनि तिर्न छ समूहहरूको पनि त्यत्तिकै छ कति जति तपाईँको जस्तो ऋण तिर्नुहुन्छ दिदी अहिले यसमा चाहिँ यो किस्ताबन्दी तिर्छु भन्नुभयो तपाईँले चाहिँ अब किस्ता भन्नाले महिनामा 16-17 हजार किस्ता पर्छ अनि गाउँघरको पनि तिर्न छ दोकानमा सामानहरूको पनि तिर्न छ यो घर बाहेक चाहिँ तपाईँहरूको अब खानको लागि चाहिँ जस्तो कुनै बालीहरू यताउति केही छ त्यो यो बाहेक चाहिँ अब अन्नबालीहरू त्यो गऱ्यो भने अलिअलि हुन्छ भनेपछि जस्तो वर्षभरि तपाईँहरूलाई काम गरे पछाडि खाना पुग्ने जग्गा छ कि छैन त्यत्रो पनि अहिले हाम्रोमा केही पनि छैन अब हुने 3-4 गठा बुवाहरूको नाममा छ अहिले उहाँ बित्नुभयो उहाँको नाममा पनि केही पनि थिएन अब आजै पनि मेरो हुन्छ हुन्न मलाई केही पनि थाहा छैन हाम्रो नाममा अहिले केही पनि छैन ए यो चाहिँ जुन तपाईँको घर पनि तपाईँको नाममा छैन केही छैन यो चाहिँ तपाईँहरूको कसको बुवा मम्मीको नाममा छ यो बजेको नाममा छ बजेको नाममा छ ए अब जस्तो कि अब तपाईँहरूको परिवारमा जुन किसिमको घटना घट्यो होइन एकदमै दुःखद घटना घट्यो तपाईँको अस्ति सुरुमा हामीले भिडियो प्रसारण गर्दा पनि तपाईँहरूले भन्नुभएको थियो कि ललित अब त्यस्तो व्यक्ति हुनुहुन्थेन नै त्यस्तो त हुँदै तपाईँहरूले भन्नुभएको थियो चाहिँ अब एकदमै सिधा मान्छे अब काम गरेर सिधै घरमा फर्किनुहुन्थ्यो अरे सिधै हो घरमा यताउता कहिले बिदाको दिनमा पनि बरु घरमै बसेर दिन काट्नुहुन्थ्यो काम गरेर कहिले कहीँ पनि जानुहुन्थेन हजुर आमाले चाहिँ के भन्न चाहनु जस्तो अब अहिलेको समस्याको कुराकानी थोरै गरिदिनुहोस् आज चाहिँ विशेष गरी तपाईँको समस्या के छ कस्तो छ होइन तपाईँहरूको समस्या पनि हाम्रो दर्शकहरूमा देखाउँ कि पछिल्लो समयमा तपाईँहरूको परिवारलाई धेरैले हेर्न पनि खोज्नु भएको छ के कस्तो समस्या छ भनेर हामी चाहिँ तपाईँको घरसम्म आएका छौँ आमाले चाहिँ आफ्नो समस्याहरू व्यक्त गर्दाखेरि चाहिँ कसरी व्यक्त गर्नुहुन्छ के भन्नुहुन्छ मनमा लागेको कुराहरू भनिदिनुहोस् न आमा अलि अगाडि आउनु न अब मेरो छोरालाई अब त्यहाँ बन्दकोटियामा काम गर्न गए त्यसरी मारिदिए अनि हामीलाई थाहा भएन त्यस्तो मेरो छोरो होइन अनि अब नातिनी तिनीहरूलाई कसले पढाइदिन्छ कसले ऋण तिर्दिन्छ कसले हेरिदिन्छ यस्तो दुश्मन लाग्यो मेरो छोरो त्यस्तो हुनै होइन कोहीलाई पनि गरेन त्यस्तो नचाहिने काम दुश्मनले अहिले बदनाम बनाएर मारिदिए मेरो छोरालाई त्यही बेला बनाइदिए अनि पक्कै पनि अब तपाईँहरूको परिवार धान्नको लागि चाहिँ तपाईँको छोराले होइन तपाईँको श्रीमानले चाहिँ त्यहाँ दुःख गरेर चाहिँ यहाँसम्म ल्याउनुहुन्थ्यो होइन के पैसा लिएर आउनुहुन्थ्यो अनि त्यस पछाडि तपाईँको परिवार धानिएको थियो भनौँ अब श्रीमान नै नरहिसके पछाडि हजुरले काम गर्नुहुन्न होइन मैले केही पनि गर्दिनँ अब घरमै केटाकेटी हेर्ने यति काम थियो मेरो भनेपछि त अहिले त पैसा आउने बाटो त एकदमै रोकियो पैसा आउने बाटै बन्द भएको अब छोराछोरीको नाम लेखाउनु पर्यो पढाउनु पर्यो केही पनि छैन मेरो उपाय नै छैन मैले के गर्ने सोच्नै सकेको छैन हजुर एउटा भर्खर ट्रुमा गएको थियो यसको अब नाम लेखाउने बेला भएको छ केही कसरी गर्ने केही पनि सोचेको छैन मैले हो त नि सबै जे गर्नुहुन्थ्यो उहाँले आफै गर्नुहुन्थ्यो भनेपछि अब अहिले चाहिँ तपाईँहरूको बच्चा बच्चीलाई चाहिँ पढाउन चाहिँ गाह्रो छ बच्चा बच्चीलाई पढाएर नुन तेल खान पनि गाह्रो हुन्छ अब घर खर्च चलाउन पनि गाह्रो हुन्छ मलाई अहिले यत्रो यति बेला लाग्यो म पनि मैले कसरी गरेको छु त्यो मसँग 1 रुपियाँ पनि थिएन सरसाबट गरेर यताउता मागी काम चलाएको छु उता कम्पनीले पनि केही वास्तै गरेको छैन
भनेपछि अब जस्तो जहाँ तपाईँको श्रीमान काम गर्नुहुन्थ्यो यस्तो कम्पनीमा चाहिँ धेरै वर्षदेखि चाहिँ तपाईँको श्रीमान काम 4 गर्नुहुन्थ्यो वर्ष भयो काम गर्न लागेको त्यस कम्पनीले चाहिँ अब श्रीमान मृत अवस्थामा भेटिसके पछाडि तपाईँहरूको परिवारमा जुन किसिमको अहिले दुःख परेको छ होइन अहिले कम्पनीले चाहिँ कुनै रूपमा पनि तपाईँको परिवारलाई हेर्ने चेष्टा गरेको छैन केही सान्त्वना दिनसम्म पनि आएको छैन न घटनामा आयो न लास सेलाउने दिन आयो यत्रो 15 दिन भइसक्यो न साथी आछन् न कम्पनीको ठुलो मान्छे कोही पनि आएको छैन के छ कस्तो हामीलाई केही थाहा छैन भनेपछि तपाईँको सिजीमा काम गर्नु तपाईँको श्रीमान यहीँ नजिकै पनि पर्छ नजिकै हो, आउने जाने साइकलमा गर्नुहुन्थ्यो दिउँसो खाना खान सुत्दा पनि घरमा आउनुहुन्थ्यो पैसाको भयो समस्या त्यस्तै आफ्नो समस्या हेरेर अरू सबले भयो क्यान्टिनमा खाने 1 घन्टाको लागि भए पनि बिदा गरिन खाना घर आएर फेरि साँझ फेरि घरमै आउनुहुन्थ्यो भनेपछि अहिले तपाईँको खास कुरा पनि श्रीजी जुन कम्पनीमा तपाईँको श्रीमान काम गर्नुहुन्थ्यो तपाईँको छोरा काम गर्नुहुन्थ्यो त्यो कम्पनीले चाहिँ जसरी जुन रूपमा हेर्नुपर्ने हो यो दुःख परिसके पछाडि तपाईँको परिवारलाई होइन त्यो चाहिँ गरेको छैन भने तपाईँको प्रश्न छ। गरेकै छैन केही पनि गरेको छैन त्यो लिएको मान्छे पनि आएको छैन यहाँबाट जाँदाखेरि जुन साथीले यो बन्दको बेला लगेर गयो त्यो साथीसम्म पनि आएको छैन कम्पनीको मान्छे आउन त झन् परेछ कोही पनि आइदिएको छैन यदि यो बन्दमा हामीले सबै व्यवस्था गरेर भित्र राख्छौँ भनेर लग्यो खाना बस्न यो कब्रा सुत्दा पनि नलगेर जानुभएको थियो पछि गाडी आएर कब्रा खाने भाँडाकुँडा लगिदिएर गयो अहिले त्यो गए 22 दिनसम्म एकचोटि पनि घरमा आउनु भएन लास्ट एकैचोटि यस्तो घटना पर्यो क्या अब यो त अब तपाईँहरूको परिवारको आर्थिक अवस्थाको कुराकानी भयो तपाईँको श्रीमान तपाईँको छोरा होइन गुमाइसके पछाडि जसरी तपाईँहरूको छोराले काम गर्नुहुन्थ्यो जीविका पार्जन तपाईँको परिवारको भइरहेको थियो पछि तपाईँको छोरा चाहिँ बितेर गइसके पछाडि जुन किसिमको गाह्रो छ तपाईँहरूलाई छँदैछ तर त्योभन्दा पनि गाह्रो त तपाईँको आफ्नो श्रीमान जो तपाईँबाट टाढा हुनुभयो अब कहिले फर्किनुहुन्न तपाईँको छोरा हुनुहुन्छ त्यो कहिले फर्किनुहुन्न त्यो पनि त पीडा छ तपाईँको परिवारमा होइन त दिदी पैसाको कुरा त छुटेकै छ कुरा अब कहिले देख्न पाउँछौँ र हामीले कहिले पनि देख्न पाउनु मनमा के थियो कस्तो थियो 1 महिना अगाडि नै हाम्रो भेट भएको थिएन केही भन्न पनि पाएन न उहाँले भन्नुभयो न मैले केही कुरै गर्न पाएन छोराछोरीको बारेमा के सोच्नु भएको थियो केही भन्नै पाउनु भएन अब बाबु नानीहरू पनि साना छन् बाबु बुवाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो होला अब कस्तो धेरै गर्नुहुन्थ्यो छोरीलाई आफूले नखाउँदासम्म खानुहुन्थेन पहिला छोरीलाई 1 गाँस आफूले खाने छोरीलाई खुवाउने अनि बल्ल आफू खानुहुन्थ्यो छोरीलाई खुवाउँथ्यो कस्तो पक्कै पनि दर्शक पनि यो परिवारको पीडा साँच्चीकै सोच्न पनि हामीले सकिँदैनौँ किनकि एकदमै दुःखको अवस्था यो परिवारलाई परेको छ पछिल्लो समयमा जसरी आफ्नो सन्तान आफ्नो श्रीमान चाहिँ गुमाइसके पछाडिको परिवारको पीडा कोही कथा तपाईँहरूमा आज प्रस्तुत गर्दैछु अब जस्तो तपाईँको अब मेन कुरा चाहिँ अब पछिल्लो समयमा दिदी है तपाईँको कुरा धेरै जनताहरूले पनि सुन्दै हुनुहुन्छ यति बेला के चाहिँ भन्नु मन छ त तपाईँलाई के भइदिए चाहिँ अब तपाईँको श्रीमान त अहिले होइन हुनुहुन्न उहाँ त अब चाहेर पनि फर्किनुहुन्न होइन जुन कुरा बितिसक्यो अब त्यसलाई सधैँभरि लिएर रोइराख्ने कुरो पनि त भएन होइन दिदी होइन आमा के गर्ने नरो भने पनि सबै सम्झिँदाखेरि रुन मन लाग्छ यी छोराछोरीलाई के गर्ने तपाईँले पनि त अब छोराछोरी पनि अब तपाईँको छोराछोरी यति राम्रो छोराछोरी छन् होइन तपाईँको नातिनातिनाहरू छन् मैले एक्लै के गरेँ यिनीको भविष्य बनाउने हो केही सोच्न सकेको छैन अगाडि साथ दिने मान्छे नै गइहाल्यो तर अब अहिले चाहिँ अब हजुरले चाहिँ आफू हिम्मत उठाएर चाहिँ तपाईँले चाहिँ अब यो कमजोर सोच चाहिँ राख्नु हुँदैन दिदी अब जुन रूपमा तपाईँको श्रीमान टाढा भए तापनि बाबु नानीहरू छन् त्यस पछाडि तपाईँको परिवार पनि अब सासू ससुराहरू हुनुहुन्छ होइन उहाँहरूको लागि हेर्ने जिम्मेवारी त अब हजुरको हातमा थपिएको छ नि त दिदी होइन र भन्नुहोस् त हो अब सके त अहिले म केही गर्न सकेको छैन के गर्ने कस्तो गर्ने भनेर सोच्नै सकेको छैन होइन गाह्रो हुन्छ अब यो तपाईँ धेरै दिन पनि भएको छैन अब यो होइन तपाईँलाई गाह्रो त्यस्तै झगडा गर्ने सधैँ मारपिट पार्ने जार रक्सी खाने जताकै उतै बिलाउने भइदिए पनि बिर्सिँदै जाँदा सानो कुरामा पनि मलाई सहयोग गर्ने खाना पकाउन भाँडा माझ्न जे कुरामा पनि हो कि मैले केही गर्न त सक्दिनस् भन्ने जे गर्दा पनि आफै अगाडि लाग्ने यस्तो भएमा हामीलाई कसको आँखा लागेर को दुश्मनले यस्तो बनाइदियो पक्कै पनि अब म लास्टमा छु है जस्तो तपाईँहरूको आँखामा आँसु देखिरहेको छ तपाईँलाई धेरै रुवाउनु पनि म चाहन्न किनकि यो दुःखको घडीमा हुनु छ अब अहिले जसरी मृत अवस्थामा भेटिनु भयो तपाईँको श्रीमान होइन
होइन यसमा चाहिँ अनुसन्धान पनि भइरहेको छ पुलिस प्रशासनले जुन रूपमा अनुसन्धान गर्नुपर्ने हो पुलिस प्रशासनले पनि अनुसन्धान गर्नेछ सत्य तथ्य जे छ त्यो बाहिर त निकाल्नेछ अब जतिले हेर्दै हुनुहुन्छ तपाईँको समस्या के छ कस्तो छ एकचोटि पुगौँ त्यहाँ पनि होइन बिचरा अब तपाईँको श्रीमान तपाईँको छोरा टाढा गइसके पछाडि तपाईँलाई हेर्ने कोही छैन पक्कै पनि के कस्तो छ अवस्था साँच्चीकै दयनीय अवस्था छ कि भनेर मलाई पनि लाग्यो आफूलाई पनि होइन मेरो पनि मन मानेन त्यही भएर तपाईँको घरसम्म म आज आएको छु धेरैले यो कार्यक्रम होइन तपाईँको पीडा तपाईँको दुःख हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ दिदीले चाहिँ जतिले तपाईँको पीडा हेर्दै हुनुहुन्छ हाम्रो दर्शकहरूले होइन जसले तपाईँको पीडालाई चाहिँ बुझ्नुहुन्छ दर्शक नै हो ठुलो जुन तपाईँको पीडा अरू कसैले बुझेन भने पनि तपाईँको दर्शक तपाईँको दाजुभाइ जो जतिले हेर्दै हुनुहुन्छ विदेशबाट नेपालबाट पनि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको भित्र भएको कुराहरू केही भनिदिनुहोस् न दिदी लास्टमा समस्याको कुरा थोरै भनिदिनुहोस् न समस्या त अहिले हामीलाई धेरै छ कि समस्या यी छोराछोरीलाई पढाउने लेखिदिएर घर त अब बाहिर देख्दा त ठुलो घर बनाछौँ अब त्यो घर ऋण काटेर छ सबै अब खानालाई पनि हाम्रो नाममा जग्गा जमिन भने केही पनि छैन त्यही घर हो भने घरको पनि अब हाम्रो नाममा छैन हुने हो कि नहुने हो त्यो केही थाहा छैन अब श्रीमानको नाममा पनि एउटा केही पनि थिएन त्यही त मेन कुरा चाहिँ समस्या कुरा के भन्यो जस्तो यो घर के भन्नु मतलब जीवाहरूको कसको नाममा छ भन्नुभयो यो घर चाहिँ हजुरआमाको नाममा हजुरआमाको नाममा छ हजुरबा हजुरआमाको नाममा छैन हजुरबा त हुनुहुन्न हजुरआमा मात्रै हुनुहुन्छ उहाँको सासू उहाँको नाममा छ उहाँको सासूको नाम अनि यो घर चाहिँ अब सबै छोराहरू पनि त हुनुहुन्छ होला नि हजुरको होइन सबैलाई भाग लगाउनु पर्छ होला नि यो खास के छ तपाईँहरूले के हुन्छ नि तपाईँहरूको आन्तरिक कुराहरू पनि भाग लगाउने होइन हजुर बोला किन नाट्ने होइन त्यस्तो होइन यसैको एक्लै हो घर नाम नभए पनि हजुरले चाहिँ अब यो घर चाहिँ भोलि बिहान पनि अब समस्या दाजुभाइ बिचमा पनि त समस्या हुन सक्छ नि त यो कुरा चाहिँ त्यस्तो कुरा होइन त्यस्तो होइन त्यस्तो कुरा होइन त्यस्तो जस भोलि बिहान चाहिँ अब उहाँलाई पनि एउटा कुरा आधार त चाहियो नि त यो चाहिँ उहाँकै घर हो तर अहिले यो चाहिँ घरमा चाहिँ घर बनाउँदाखेरि चाहिँ ऋण छ भन्नुभयो ऋण छ धेरै ऋण छ यही घरमा बसेर यही घर पहिला हामी बस्ने यही सानो यही घरमा बस्नुहुन्थ्यो कति भयो त्यो घरमा सरेको चाहिँ त्यो घरमा सरेको 2 वर्ष भयो 2 वर्ष तपाईँहरू घर बनाए अब कमाइ पनि त्यति ठुलो थिएन हाम्रो त्यही 17-18 हजार हुन्थ्यो त्यसैले खानेदेखि लाउने किस्ता सबै मैले त्यसैमा गराउनु पर्थ्यो हाम्रो त्यस्तो ठुलो फुर्तीफार्ती पनि केही थिएन कमाइ अनुसारको ठिकै चल्या थियो अब त्यही पनि बन्द भयो भने चाहिँ अब मैले के गर्ने हो अब अहिले चाहिँ कुरा बुझ्दाखेरि चाहिँ तपाईँले यो घरमा चाहिँ किस्ता तिरिराख्नु भएको छ कति तिर्नुहुन्छ किस्ता महिनामा चाहिँ किस्ता महिनामा 16-17 हजार किस्ता पर्छ अरू गाउँको ऋण छ दोकानको छ जताकतै छ कि तिर्ने ठाउँ छ ए ठिक छ त नि अब हामी तपाईँहरूको समस्या के कस्तो छ त्यो बुझ्नको लागि यहाँ आयो तिरेको छैन त्यो घर बनाउने सामान ल्यायो भने तिरेको छैन अनि अब अहिले ल्याउँदै कोही बेला किस्ता तिर्ने कोही बेला किस्ता तिर्ने अनि कोही बेला अब उहाँ दोकानमा यतादेखि उतादेखि यता गरेर हामीले त्यस्तै गरेका थियौँ अब त्यत्रो ठुलो कमाइ भयो र एकैचोटि गाउँमा तिर्न पनि सकेनौँ अलिअलि गर्दै होला भन्ने हिसाबले यत्रो गरियो अब गर्छौँ भन्दा यस्तो भएको अब कसरी गर्ने के गर्ने यो त बस्नको लागि घर भयो अब त खानाको लागि पनि तपाईँहरूको परिवारमा जुन खानाको लागि चाहिँ खाद्यान्नको लागि जुटाउनको लागि बाली साली त्यस्तो केही छैन सबै कुराहरू किनेर खानुपर्छ भन्नुभयो होइन तपाईँले किन अलिअलि त हुन्छ नभएको कुरा गर्नु भएन नुन तेल त सबै किन्ने हो अन्न पानी जस्तो तपाईँले जस्तो वर्षभरि हुन्छ नि धान जस्तो अब धान लाउने पनि बेला भएको छ त्यो धान वर्षभरि पुग्छ पुग्दैन तपाईँको परिवारलाई पुग्दैन वर्षभरि त कहाँ पुग्दैन कति महिना जति पुग्छ होला त्यही 6-7 महिना जति पुग्छ त्यस पछाडि चाहिँ तपाईँहरूले बेसाउनु पर्छ अब गाउँ छर्ने झन् ठाउँ नै छैन त्यही हुने भने धान मसुर हो त्यही पनि हुँदैन हुन्छ त नि अब आमा दिदी होइन हजुरलाई मैले दिदी नै भने तपाईँको छोराछोरीलाई पनि हजुरले हेरेर तपाईँको नाति नातिनीलाई हेरेर तपाईँले आफू चित्त बुझाउनुपर्छ होइन संसार यस्तै छ जुन घटना घटिसक्यो अब त्यसलाई सधैँभरि लिएर हिँड्नुहुन्न तपाईँहरूलाई मेन कुरा जो घटनामा दोषी छ अथवा होइन जे छ जसले घटना घटायो जसरी यो घटना घट्यो सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ त्यो त जसरी भए पनि त्यो त अनुसन्धान हुनै पर्छ म त्यही भन्छु झनै मेरो लोग्ने आफै मरेको हुँदै होइन यो गराएको हो यसको लागि पुलिसदेखि लिएर कसले यो गर्नु सबै गर्नुपर्छ